नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। दैनिक राशिफल, साप्ताहिक, मासिक, वार्षिक राशिफल, चिना, कुण्डल, टिप्पण, विश्लेषण, तिथि, मिति, पञ्चाङ्ग, चाडबाडहरूको विषयमा जानकारी लिन चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। मङ्सिर महिनाको राशिफल हामी निरन्तर प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा मकर राशिको राशिफल हामी प्रस्तुत गर्न गइरहेका छौँ। मकर राशिका लागि मङ्सिर महिना समग्र भाग्यफल कस्तो रहनेछ? व्यापार, बिजनेस, शैक्षिक क्षेत्र, पारिवारिक जीवन कस्तो रहनेछ? आउनुहोस् सुरु गरौँ। यदि तपाईँ भू, ज, जी, खी, खु, खे, खो, गा, गीबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मकर राशिको जातक हुनुहुन्छ। मकर राशिका लागि मङ्सिर महिना यसै महिनादेखि तपाईँको राशिमा पुनः राज्यको सिर्जना भएको छ। केही समय अघि बक्री भई धनु राशिमा प्रवेश गरेका शनिदेव पुनः तपाईँको राशिमा भ्रमण सुरु गरेका छन्। बृहस्पतिको साथ पाएकाले यस्तै राजयोग बनेको छ। त्यस्तै मङ्सिर महिनामा राज्य स्थान वा लाभ भावमा सूर्य ग्रहले परिभ्रमण गर्ने समय रहेको छ। इच्छा र आकाङ्क्षाहरू पूर्ण हुने समय रहेको छन्। यस महिनाको आगमन भएको छ। यस अवधिमा सामान्यतया सामाजिक हैसियत र आएको मार्गहरू प्रशस्त हुनेछन्। सरकारको उच्च ओहदामा तपाईँको सरकारका उच्च ओहदाहरूसँग सुसम्बन्ध कायम रहनेछ। परिणाम त तपाईँले फाइदा लिन सक्नुहुने समय रहेको छ। कार्यक्षेत्रमा सिनियर कर्मचारीहरूको सहयोग र साथ समर्थन तपाईँले पाउनुहुनेछ। तपाईँ स्वयं वा जीवनसाथीले नयाँ रोजगारी वा नयाँ व्यवसाय शुभारम्भ गर्ने समय रहेको छ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने समय रहेको छ। मन प्रसन्न रहने समय रहेको छ। गरेका प्रयासहरूबाट चौतर्फी उन्नति भएकाले समाजमा तपाईँको इज्जत र प्रतिष्ठा अझ वृद्धि हुने समय रहेको छ। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ताको तयारी गरिरहेका जनताका लागि यो महत्त्वपूर्ण समय रहेको छ। यस पटकको मिहिनेतले नयाँ जागिर तपाईँले पाउनुहुनेछ। स्वयं आफैले वा जीवनसाथीले बढुवा प्रशंसा पाउने समय रहेको छ। नातागोताका सदस्यहरूबाट सहायता मिल्ने समय रहेको छ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछन्। करार वा सम्झौताबाट लाभ मिल्ने समय रहेको छ। दाम्पत्य जीवन, घरायसी सुख, प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ। आय आर्जनका मार्गहरू सुधार आउनेछन्। लामो यात्रा सुखद र सफल सिद्ध हुनेछन्। प्रेम जीवनमा भने कलह र विवादको सम्भावना देखिन्छ। त्यस्तै दाम्पत्य जीवनमा पनि नोकझोक र कलहको वातावरण बन्न सक्दछ। आफैले संयमितता अप्नाएर अगाडि बढ्नु राम्रो हुने समय रहेको छ। पारिवारिक जीवनमा पति पत्नीको बिचमा चाहिँ अलिकति लोयल बनेर, आफै अलिकति नम्र बनेर व्यवहार गर्नु राम्रो हुनेछ। त्यसैले पार्टनरको भावनालाई कदर गर्नु पनि तपाईँका लागि अति आवश्यक रहन्छ। बालबच्चाको स्वास्थ्य स्थिति र आचरणको बारेमा सतर्कता अपनाउनु पर्ने समय रहेको छ। बालबच्चाले बाटो बिगार्ने, गलत सङ्गत गर्ने समय रहेको हुँदा अलिकति बालबच्चाहरूले कस्तो सङ्गत गरिरहेका छन्, उनीहरूको व्यवहार कस्तो छ, आचरण कस्तो छ, पढाइ कस्तो छ, त्यतातिर अलिकति तपाईँले ध्यान केन्द्रित गर्नुभयो भने राम्रो हुने समय रहेको छ। यसै महिनादेखि तपाईँको राशि स्वामी शनिश्चर ग्रहले बृहस्पतिका साथमा राजयोग सिर्जना गर्दा तपाईँको आफ्नै राशिको भ्रमण गर्न थाल्नेछन्। अब प्रत्येक
प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषित र इच्छापूर्ण हुने समय रहेको छ। दाजुभाइ वा दिदीबहिनीले समेत आफ्नो कार्यक्षेत्रमा राम्रो काम गर्ने समय रहेको छ। यात्राबाट लाभ हुने छ भनेदेखि उच्च कोटिको पारिवारिक सुख मिल्नेछ। तर अलिकति तपाईँले सन्तान पक्षलाई भने विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। बालबच्चाले गलत बाटो पहिलाउने, गलत सङ्गतमा लाग्ने वा कुलततिर चाहिँ आकर्षित हुने समय रहेकोले तपाईँले चाहिँ अलिकति सन्तानहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने समय रहेकोले यतातिर तपाईँले विशेष ध्यान दिनुपर्ने समय रहन्छ भनेदेखि कर्मभावमा शुक्र ग्रहले कर्मक्षेत्रकै भ्रमण गरेकोले यो महिना श्रमिक तथा कर्मचारीहरूका लागि कुल वा वंश बारेकामा केही गर्नुपर्ने छ भन्ने धारणा पलाउन सक्ने समय रहेको छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। महिनाको पहिलो दिन सप्तमेश चन्द्रमाले राज्य स्थानको भ्रमण गरेकाले गृहिणीहरूका लागि सुविधा सम्पन्न जीवनयापन गर्ने समय रहेको छ। पारिवारिक सुख मिल्नेछ। घरायसी सम्बन्ध सुख सुविधा बढाउनेछ र चलाचल सम्पत्ति आम्दानी खर्च बढ्नेछ। विद्यार्थीहरूका लागि परीक्षा अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्य भरोसामा रहनु ठिक हुने छैन। मेहनत परिश्रम कडा परिश्रम मात्र तपाईँलाई सफलता बनाउनेछ। व्यवसायहरूका निमित्त बन्द व्यापार राम्रो रहनेछ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुने समय रहेको छ। सामान्यतया यस महिनाको 2, 3, 4, 12, 13, 14, 21, 22, 23, 30 गते चन्द्रमा तपाईँका लागि अशुभ रहेको छ। यो महिना अझ धेरै शुभफल शुभ परिणाम प्राप्त होस् भन्ने उद्देश्यले राशि स्वामी शनिको उपासना गर्नु बुद्धिमानी हुनेछ। यसका लागि तपाईँले दिनै पिछे काग गिद्ध वा सडकमा हिँड्ने कुकुरहरूलाई खाना खुवाउनु, कालो कुकुरको चाहिँ विशेष चाहिँ काला कुकुरका बच्चाहरूलाई खाना खुवाउनु, नोकर चाकर वा भाइ बहिनालाई मिश्री चक्लेट आदि गुलियो पदार्थ बाँड्ने बानीले तपाईँलाई चाहिँ शुभफल प्रदान गर्नेछ। तपाईँको राशिमा जे जस्तो भए पनि तपाईँले राशिलाई भन्दा पनि विशेष गरी तपाईँले कर्मलाई विश्वास गर्नुपर्छ। तपाईँले कर्मलाई प्राथमिकता दिनुपर्छ र तपाईँले धर्मको बाटो अँगाल्नुपर्छ, पापको बाटो त्याग्नुपर्छ। तपाईँलाई शुभफल प्राप्त हुनेछ। शुभकामना।